सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह र तपाईलाई स्वागत गर्न चाहन्छु। हिजो हामीले असल शुक्रबारको बारेमा परमेश्वरको वचन यशाया 53 अध्यायबाट धेरै कुरा हेरेका थियौँ भने आज हामी रोमी 10 अध्यायको 1 देखि 13 पदमा जहाँनिर व्यवस्था र विश्वासको आधारको कुरा हामी हेर्न लागेका छौँ। रोमी 10 अध्यायको 1 देखि लिएर 13 पदमा आज हामी विश्वास र व्यवस्थाको बारेमा हामी हेर्न लागेका छौँ। म तपाईँको लागि पढेर वाचन गर्नेछु। रोमी 10 अध्यायको 1 देखि 13 पद यहाँ यसरी भन्दछ, भाइ हो, मेरो आफ्नो हृदयको इच्छा र तिनीहरूको निम्ति परमेश्वरमा मेरो प्रार्थना यही छ कि तिनीहरूले उद्धार पाउन्। म यो गवाही दिन्छु कि परमेश्वरप्रति तिनीहरूको जोस त छ, तर यो जोस ज्ञान अनुसार छैन, किनभने परमेश्वरबाट आउने धार्मिकताको विषयमा नजानेर तिनीहरूको आफ्नै धार्मिकता स्थापित गर्न खोज्दा तिनीहरू परमेश्वरका धार्मिकताको अधीनमा रहेनन्। किनभने विश्वास गर्ने धर्मी ठहरियोस् भनेर ख्रीष्ट नै व्यवस्थाको अन्त्य हुनुहुन्छ। मोसा लेख्छन्, व्यवस्थामा आधारित भएको धार्मिकता पालन गर्ने मानिस त्यसैबाट जिउनेछ, तर विश्वासमाथि आधारित भएको धार्मिकताले यसो भन्छ, मनमा यसो नभन स्वर्गमा को उक्लने, अर्थात् ख्रीष्टलाई तल ल्याउनलाई, वा आफ्नो मनमा यसो पनि नभन पातलमा को ओर्लने, अर्थात् मरेकाहरूबाट ख्रीष्टलाई माथि ल्याउनलाई। तर यसले के भन्छ, वचन तिम्रो नजिकै छ, तिम्रो मुखैमा र तिम्रो हृदयमा, अर्थात् विश्वासको वचन जो हामी प्रचार गर्दछौँ। किनकि यदि तिमीले येशूलाई प्रभु हो भने आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। धर्मशास्त्र भन्छ, उहाँमाथि भरोसा राख्ने कोही लाजमा पर्ने छैन, किनकि यहुदी र अन्य जातिमा केही भेद छैन। उहाँ एउटै प्रभु, सबैका प्रभु हुनुहुन्छ र उहाँलाई पुकार्नेहरू सबैलाई आफ्नो प्रशस्त आशिष दिनुहुन्छ, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। आमेन। हामी रोमी 10 अध्यायको 1 देखि 13 पदमा आएर हेर्छौँ भने चाहिँ प्रभु येशूले चाहिँ यहाँ पावलद्वारा चाहिँ रोममा भएका मण्डलीलाई अनि आज तपाईँ र मेरो मण्डलीलाई अनि हाम्रो मण्डलीलाई चाहिँ उत्साह हौसला र एउटा सान्त्वना दिने काम गर्नुभएको कुरा हामी देख्न सक्छौँ। यहाँ चाहिँ एउटा विश्वासीले चाहिँ प्रभु येशूलाई नपाउनुभन्दा अगाडि उसको जीवन कस्तो थियो, उसको जीवन चाहिँ केमा चलेको थियो, ऊ चाहिँ केमा फसिरहेको थियो भन्ने कुरालाई चाहिँ उत्खनन गरेको कुरा हामी देख्न सक्छौँ। र त्यो एउटा विश्वासीले अब जब प्रभु यीशुलाई पाउने क्रममा उसले गर्नुपर्ने काम, उसले गर्नुपर्ने कार्यहरू र उसले भन्नुपर्ने कुराहरू र उसले घोषणा गर्नुपर्ने कुराहरू र उसले स्वीकार गर्नुपर्ने कुराहरू चाहिँ के हो भन्ने कुराको बारेमा पावलले यहाँनिर बताउनु भएको कुरा हामी देख्न सक्छौँ। यहाँ भन्दछ, वचन तिम्रो नजिकै छ, तिम्रो मुखैमा र तिम्रो हृदयमा, अर्थात् विश्वासको वचन जो हामी प्रचार गर्दछौँ भनेर भन्दछ। रोमी 10 अध्यायको 8 पदले यो वचनले मेरो जीवनलाई परिवर्तन गरेको कुराहरू म तपाईँलाई सानो गवाही बाँड्न चाहन्छु। जब मैले प्रभु येशूलाई पाएँ, म 2 वर्षसँग म शैतानको कैदमा थिएँ। मेरा प्रियहरू, मैले आफ्नो रोगमा, आफ्नो सबै कुरामा चङ्गाइ पाउन सकिरहेको थिएन। मलाई धेरै गाह्रो भइरहेको थियो। अनि कतिजनाले मलाई परमेश्वरको वचन पढ्नलाई आग्रह गर्नुभयो, कतिजनाले विभिन्न लेखहरू, टिपोटहरू, नोटहरू अनि परमेश्वरको दासले लेखेका किताबहरू पढ्नलाई आग्रह गर्नुभयो। र मैले त्यस्तैमा एउटा 365 को चङ्गाई भन्ने एउटा सानो एउटा किताब भेटेको थिएँ। र त्यो किताबमा मैले यो कुरा देखेको थिएँ कि वचन तिम्रो नजिकै छ, तिम्रो मुखैमा र तिम्रो हृदयमा, अर्थात् विश्वासको वचन जो हामी प्रचार गर्दछौँ भन्ने कुरा मैले भेटाएँ। र मैले परमेश्वरलाई प्रार्थना गर्न थालेँ, प्रभु ममा भएको डरहरू हटाइदिनु भएको होस्, प्रभु ममा भएका रोगहरू हटाइदिनु भएको होस्, प्रभु ममा भएको मेरो जीवनको सम्पूर्ण समस्याहरू हटाइदिनु भएको होस्, मैले के गर्नुपर्छ मलाई सिकाउनु भएको होस् भनेर मैले येशूसँग प्रार्थना गर्न थालेँ। र नभन्दै येशूले मलाई पवित्र आत्माद्वारा उहाँले देखाउने हुनुहुन्थ्यो कि तैँले वचन पढ्नै पर्छ, तैँले आफ्नो गल्तीहरूलाई स्वीकार गर्नै पर्छ, तैँले गरेको अधर्मलाई तैँले मानिलिनुपर्छ, तैँले हरेक दिन जति सक्छस् तैँले मेरो नाउँमा तैँले प्रार्थना गर्नै पर्छ, तैँले मेरो नाउँलाई विश्वास गर्नै पर्छ, तैँले मेरो नाउँमा त्यो रोगहरूलाई, त्यो डरहरूलाई, त्यो शैतानको बन्धनलाई, शैतानको जति पनि त्यो जालजीलाई तैँले येशू ख्रीष्टको नाममा रद्द गराउनै पर्छ, तैँले इन्कार गराउनै पर्छ भन्ने कुरा प्रभुले मलाई पवित्र आत्मामा भन्नुभयो। र त्यसको त्यो दिन पश्चात मैले यो पदहरूलाई, यो कुराहरूलाई अनि मैले
बाइबलका धेरै कुरालाई मेरो जीवनमा एउटा चपाउने औषधि जस्तै रूपमा मैले प्रयोग गर्न थालेँ र प्रभुले नभन्दै 2 वर्ष पछाडि ममा भएको डरहरू हटाइदिनु भयो र म यसरी वचन बोल्न सक्ने व्यक्ति भएँ। ममा भएको रोगहरूलाई परमेश्वरले जित्नु भयो। ममा भएको समस्याको कुरालाई परमेश्वरले हल गरिदिनु भयो र साँच्चै मैले यो कुरा सिकेँ कि प्रभु तपाईँ मेरो लागि आउनुभयो, तपाईँ मेरो लागि नै जिउनु भएको छ, मैले तपाईँको लागि के गर्नुपर्छ भन्ने कुरा बुझेँ। अनि त्यतिखेर मैले सिकेको कुरा के हो भन्दा चाहिँ हाम्रो जीवनको डरलाई हटाउन, हाम्रो जीवनको समस्यालाई हटाउन, हाम्रो जीवनको रोगलाई जित्नलाई जहिले पनि तपाईँ र मैले येशूलाई चाहिँ विश्वास गर्नै पर्छ। येशूले भनेको वचन चाहिँ हाम्रै लागि हो भनेर मानिलिनुपर्छ। यदि कुनै डर आउँदा, कुनै शङ्का आउँदा, कुनै नराम्रा कुराले हामीलाई खिच्न खोज्छ भने तपाईँ र मैले शैतानलाई इन्कार गर्नै पर्छ। अनि त्यो पछाडि हामीले के गर्नुपर्छ? परमेश्वरको वचनमा घोषणा गर्नुपर्छ। यी 3-4वटा कार्य मैले हरेक मेरो जीवनमा गर्न थालेपछि नभन्दै 2 वर्षको अन्तरमा के भयो त म आफैलाई धेरै एउटा परिवर्तन भएको व्यक्तिको महसुस गरेँ। र त्यस पछाडि प्रभु येशूले मेरो जीवनमा धेरै अचम्मको काम गरिदिनु भयो। हरेक जसो मैले मानिसहरूलाई सुसमाचार सुनाउँथेँ, प्रभुले मलाई यसरी चङ्गाइ गर्नु, प्रभुले मलाई यसरी छुटकारा दिनुभयो, ममा भएको डर यसरी निकाल्नु भयो भनेर कतिचोटि मैले डिप्रेसनमा परेका मानिसहरूलाई प्रभुको वचनहरू सुनाउने, प्रभुमा त्यो गवाएर साक्षी बाँड्ने काम गऱ्यो भने कतिमा भएको डरहरू हटाउने काम गरे र उनीहरूलाई यस्तो एउटा फर्मुला बनाउन थाले। परमेश्वरलाई पहिला विश्वास गर्नुहोस्, परमेश्वरको भनेको कुरालाई मान्नुहोस् र त्यसो कुरा चाहिँ तपाईँले इन्कार गर्नुहोस्। आफ्नो जीवनमा भएको विभिन्न कुरालाई तपाईँले इन्कार गर्नुहोस्, तपाईँले रद्द तुलाउनुहोस् र चौथोले तपाईँले आफूले के गर्नुहोस् त घोषणा गर्नुहोस्, म येशूको नाउँमा विजय भएको छु, म येशूको नाउँमा अब के भएको छु त म विजय भएको छु। येशूको नाउँमा मलाई कुनै पनि संसारमा भएको शक्तिले अब बाँच्न सक्दैन। कुनै पनि दुष्टले, कुनै पनि अन्धकारको शक्तिले, कुनै पनि लुसिफरले, कुनै पनि डियाबलसले, कुनै पनि भूतआत्माले, कुनै पनि विभिन्न कुराले अब मलाई के गर्न सक्दैन त नियन्त्रण गर्न सक्दैन भन्ने कुरा मैले सिकेँ। म तपाईँलाई उत्साह दिन चाहन्छु। यो वचनले त्यही कुरा भनेछ, वचन तिम्रो नजिकै छ, तिम्रो मुखैमा र तिम्रो हृदयमा, अर्थात् विश्वासको वचन जो हामी प्रचार गर्छौँ है। यो कुरा मैले बुझेँ र मैले आफ्नो जीवनमा प्रयोग गरेँ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, तपाईँको जीवनमा भएको डरहरू हटाउन चाहनुहुन्छ भने, तपाईँको जीवनको समस्याहरू हटाउन चाहनुहुन्छ भने, तपाईँको जीवनको रोगहरू हटाउन चाहनुहुन्छ भने तपाईँले के गर्नु पर्यो त वचनलाई आफ्नो नजिकतामा ल्याउने काम गर्नु पर्यो र त्यो वचनलाई तपाईँले हृदयदेखि विश्वास गर्नु पर्यो र मुखले घोषणा गर्ने काम गर्नु पर्यो र तपाईँले के गर्नु पर्यो अब प्रचार गर्ने काम गर्नु पर्यो। जब तपाईँ र मैले काम गर्छौँ भने हामी के हुन्छौँ त हामी बिस्तारै हामी परिवर्तन हुन्छौँ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। यहाँ पावलले त्यही कुरा भन्दछ। रोमी 10 अध्यायको 1 पदमा पावलले भन्छ, भाइ हो मेरो आफ्नो हृदयको इच्छा र तिनीहरूको निम्ति परमेश्वरमा मेरो प्रार्थना यही छ कि तिनीहरूले उद्धार पाउन्। आज तपाईँ अनि हाम्रो पहिलो प्राथमिकता अनि हाम्रो मुख्य उद्देश्य अनि हामीले गर्न पर्ने कर्तव्य के हो? प्रार्थना हो। कस्तो प्रार्थना? अर्ज बिन्तीको प्रार्थना, अन्तर्बिन्तीको प्रार्थना। तपाईँ र म अनि हामी मात्र बाँचेर पुग्दैन प्रियहरू। यो संसारमा भएका, यो वरिपरि भएका छर छिमेक समाज राष्ट्र हरेक कुना काप्चामा भएकोले येशूको नाउँलाई चिन्नै पर्छ भन्ने प्रार्थना हाम्रो हुनुपर्छ। हरेक घोडाले येशूको नाउँमा हरेक जिब्रोले येशूको नाउँमा के गर्नुपर्छ? आफ्नो घोडाहरू टेक्नुपर्छ भने त्यो प्रार्थना तपाईँलाई मेरो हुनुपर्छ। अनि पावलले यहाँ भन्दछ, मैले प्रार्थना गरेको छु सारा संसारले, सारा यहुदी जातिले, सारा अन्य जातिले के गरोस् त येशूको नाउँमा उद्धार पाओस् भनेर पावलले भन्छन्। म पहिला के थिएँ? साउल थिएँ। म तिमीलाई के गर्थेँ? पहिला सताउँथेँ, मैले तिमीहरूलाई पिट्थेँ, मैले तिमीलाई थप्पड लगाउँथेँ, मैले तिमीलाई जेलखानामा हाल्ने काम गर्थेँ, मैले कतिलाई त के गर्थेँ? गोली ठोक्ने काम गर्थेँ, कतिलाई त मैले मार्ने काम गर्थेँ। मैले स्टिफनसलाई पनि के गर्छु? मारेको हुँ। म के हो? ज्यानमा रहँ, म हत्यारा हुँ। जब मलाई येशूले यो कुरा देखाउनु भयो, जब येशूले मलाई यो कुरा देखाउनु भयो, मलाई प्रकाश दिनुभयो, म परिवर्तन भएँ, मैले यो थाहा पाएँ कि आज सबैलाई के को आवश्यकता छ? उद्धारको आवश्यकता छ भन्ने कुरा पावलले भन्नुभएको छ है। यहाँ पावलले भन्नुभएको कुरा त्यही हो। 2 पदमा भन्छ, म यो गवाही दिन्छु कि परमेश्वरप्रति तिनीहरूको जोस त छ, तर यो जोस ज्ञान अनुसार छैन अरे। हेर्नुहोस् त 2 पदमा के भन्छ पावलले? पहिलो म प्रार्थना गर्छु, दोस्रो कुरा के भन्छ? म गवाही दिन्छु। कस्तो गवाही? परमेश्वरप्रति तिनीहरूको जोस त छ, तर यो जोस ज्ञान अनुसार छैन। पावलले आफूले भन्ने हुन्छ, म के हुँ? म एउटा हिब्रू हुँ, म एउटा के हो? शास्त्री हुँ, म एउटा फरिसी हुँ, म एउटा सदुकी हुँ, म गमलियलको चरणमा हुर्केको व्यक्ति हुँ जसलाई के छ? आफूमा एकदम घमण्ड छ, ज्ञानको घमण्ड छ।
आफूमा एकदम के छ, अहम छ। मैले जतिको ज्ञान कसैले पाएको छैन, मैले जतिको शिक्षा कसैले पाएको छैन, मैले जस्तो सैद्धान्तिक कुरा कसैले पाएको छैन। न त कुनै रब्बीले पाएको छ, न कुनै सदुकीले पाएको छ, न कुनै फरिसीले पाएको छ, न कुनै धर्मगुरुले पाएको छ भन्ने कुरा पावलले भन्दै हुन्थ्यो। अनि पावलले अहिलेको समयमा हेर्नुहुन्छ भने पिएचडी गरेको व्यक्ति हुनुहुन्छ है, मास्टर इन डिभिनिटी, ईश्वर शास्त्रमा मास्टर गरेको व्यक्ति जस्तै हुनुहुन्छ। परमेश्वरको बारेमा सबै कुरा थाहा पाएको व्यक्ति हुनुहुन्छ र उहाँले भन्नुहुन्छ त्यो बेला मैले घमण्ड गरेको थियो, त्यो बेला मैले अहम गरेको थियो, ममा के थियो त, जोस थियो। कसरी हुन्छ, येशूका अनुयायीले के गरौँ, पिटम, मारम, काटम, सटआउट गरौँ र येशूबाट के गरौँ त, टाढा लगौँ भन्ने कुरा गरेको कुरा हामी देख्न सक्छौँ है। पावलले त्यही कुरा भन्नुहुन्छ 2 पदमा, म यो गवाई दिन्छु कि परमेश्वरप्रति तिमीको जोस त छ, तर यो जोस ज्ञान अनुसार छैन भन्छ। के भन्छ पावलले, जोस त छ तर ज्ञान अनुसारको छैन भन्दछ। पावलले भन्न खोज्दा हामी के देख्न सक्छौँ भने पावलले बारम्बार आफ्नो इच्छा, आफ्नो हृदयको कुरालाई दर्शाइरहेका छन्। मेरा प्रियहरू, उहाँले भन्नुहुन्छ हरेकले यीशुलाई चिन्नुपर्छ, हरेकले यीशुलाई चाहिँ मसीहा भनेर स्वीकार गर्नुपर्छ। आफ्नो अनुभवद्वारा पावलले भन्छन् कि म पहिला साउल थिएँ, पछि पावल भएँ। मलाई त्यो बेला पनि थाहा थियो कि मैले परमेश्वरलाई कसरी पछाउनुपर्छ, मैले परमेश्वरलाई कसरी खोज्नुपर्छ, मैले परमेश्वरको मानिसलाई कसरी सतावट गर्नुपर्छ भन्ने कुरा पावलले पहिलेदेखि जानेका थिए। अनि पावलले भन्थ्यो मसँग ज्ञान थियो होइन, माफ गर्नु होला, के मसँग ज्ञान थियो तर के थियो त, जोस त्यति थिएन होइन। जोस कस्तो जोस थियो त, त्यो ज्ञान अनुसारको जोस थिएन भन्ने छ है। पावलसँग ज्ञान थियो तर ज्ञान अनुसारको जोस थिएन भनेर पावलले भन्छन्। अनि पावलले भन्दछन्, अनि धेरै मानिसहरूले के गरेका छन् त, आज घमण्ड गरेका छन्, धेरै मानिसहरूले गलत काम गरेका छन्। अनि धेरै मानिसहरू यो चाहन्छन् कि परमेश्वरलाई के गर्नु त, रिझाउन सकौँ, परमेश्वरलाई खुसी बनाउन सकौँ। हाम्रा धेरै मानिसहरू जसले प्रभु यीशुलाई पाउनु भएको छैन, उहाँहरूको हृदयमा स्वर्ग जान मन छ कि छैन, छ नि है। उहाँहरूको हृदयमा आफू धर्मी हुन मन छ कि छैन, छ। त्यही कारण गर्दा उहाँहरू के गर्नुहुन्छ, बिहानै घन्टा बजाउनुहुन्छ है, बिहानै धुपबत्ती बाल्नुहुन्छ, बिहानै पूजाको थाली लिएर कसैले पनि त्यहाँनिर के नगरोस् त, उहाँले नछोइदिएको होस्, उहाँले त्यो कचौरामा होइन त्यहाँनिर के अरे करुवामा हालेको पानीहरू कसैले पनि नछोइदोस् भन्ने उहाँले त्यो आस्था, त्यो विश्वास हुन्छ हुँदैन, हुन्छ। अनि उहाँले पनि एक प्रकारले नजानिदो हिसाबले के गरिरहनु भएको छ, उहाँले पनि सत्य परमेश्वरको भनेर खोज्दै हुनुहुन्छ है। उहाँले पनि सत्य परमेश्वरको, सत्य परमेश्वरलाई भेट्न पाए, सत्य परमेश्वरलाई देख्न पाए, सत्य परमेश्वरलाई ओहो अङ्गालो मार्न पाए, सत्य परमेश्वरको ठाउँमा पुग्न पाए त म पनि के हुनेछु त, स्वर्ग जानेछु भन्ने कुरा उहाँलाई आशा हुन्छ हुँदैन, हुन्छ। विश्वास हुन्छ हुँदैन, हुन्छ। आस्था हुन्छ हुँदैन, हुन्छ। त्यही भएर उहाँहरू के हुन्छ, 4 धाम जाने काम गर्नुहुन्छ है, बद्री, केदारनाथ होइन, यस्तो इन्डिया होइन, भारतको सबै ठाउँमा जाने काम गर्नुहुन्छ। अनि कोही त के हुन्छ, मुक्ति पाउनलाई मुक्तिनाथ पनि जाने काम गर्नुहुन्छ। अनि पावलले पनि आफू साउल हुँदा पनि के गर्थ्यो, यो यीशु भन्ने व्यक्तिलाई म सकाउने छु, यसले के गरे त मेरो भयभरको धर्म, मेरो भयभरको परम्परा, मेरो भयभरको संस्कार र रीतिरिवाजलाई आक्रमण गरे, यो यीशु भन्ने व्यक्तिलाई म मारेर छोड्छु पक। यसको जो जति छन् छोरा छन्, जो जति छोरी छन्, जो जति यसको पछि लाग्छन् सबलाई म के गर्नेछु, समात्नेछु भनेर एउटा जोस थियो कि थिएन पावलमा, थियो नि। अनि पावलले भन्छ त्यो जोस कस्तो थियो अरे, ज्ञान अनुसारको थिएन भन्छ। अनि पावलले आफैले भन्दछ मैले पनि त्यो बेला के खोजिरहेको थिएँ, सत्य परमेश्वरलाई खोजिरहेको थिएँ, तर मेरो ज्ञान अनुसारले मैले सत्य परमेश्वरलाई पाउन सकेन, तर ममा त घमण्ड रहेछ, ममा त अहम रहेछ भन्ने कुरा पावलले पत्ता लगाउनु भयो। अनि पावलले फिलिपीको पुस्तकमा भन्छ सबै कुरालाई बिर्सेर, मैले पाएको ज्ञान, मैले पाएको शिक्षा, मैले पाएको ईश्वर शास्त्रको कुरा, मैले पाएको सैद्धान्तिक कुरा, मैले पाएको त्यो गमलिएलबाट पाएको जति पनि शिक्षाहरूलाई मैले के गर्दा खारेज गरेँ। अब म कसको शिक्षामा हुर्काउँदैछु, येशू ख्रीष्टको शिक्षामा हुर्काउँदैछु भन्ने कुरा उहाँले भन्नुभयो। उहाँले अरबको त्यो मरुभूमिमा 3 वर्ष लगाएर प्रभु येशूसँग साक्षात रूपमा उहाँले के गर्नुभयो, शिक्षा पाउनुभयो भन्ने कुरा धेरै बाइबली विद्वानले के गर्नुभएको छ, वकालत गर्नुभएको छ है, खोज्नु भएको कुरा हामी देख्न सक्छौँ। अनि पावलले यहाँनिर भन्दछ, कसैले फिलिपी 3 को 6 पद पढिदिनुहोस्। फिलिपी 3 को 6 मा यसरी लेखिएको छ, जसको विषयमा हो भने मण्डली सताउने धार्मिकताको विषयमा हो भने व्यवस्थामा भएको धार्मिकता बमोजिम निष्फल ठहरिएको हुँ। अब फिलिपी 3 अध्यायको 6 पदमा पावलले के भन्छन् त, म यस्तो व्यक्ति थियो, उस्तै व्यक्ति थिएँ, मैले व्यवस्थाको कुरालाई मानेको थिएँ, मैले येशूलाई के गरेको थिएँ त, इन्कार गरेका थिएँ भन्ने कुरा उहाँले भन्नुभएको छ है। कसैले हितोपदेश 19 को 2 पद पढिदिनुहोस्। बिना ज्ञानको उत्साह असल हुँदैन, हतार गर्नेले बाटो बिराउँछ। धन्यवाद। हितोपदेश 19 को 2 पदमा के भन्छ, हतार गर्नेले बाटो बिराउँछ। आज मानिसहरूले धेरैले के गर्छन् त, हतार गर्छन् र बाटो बिराउने काम गरेका छन्। त्यही भएर समयलाई प्रतीक्षा गरौँ, धैर्य धारण गरौँ, एकदम के हो त,
कुर्ने बानी गरौँ, अनि मात्र के हुनेछ, हामीले बाटो बिराउँदैन। तपाईँहरू जतिजनाले बाटो बिराउनु भएको छ, के रहेछ त कारण? हतार गरेको कारणले गर्दा है। हतार कहिले पनि नगरौँ। एउटा भनाइ छ नि, ट्राफिकले पनि भन्छन् नि, बिस्तारी गयो के हो त घरसम्म पुगेला होइन, बिस्तारी गए मान्छे के हुन्छ त राम्रोसँग पुगेला। तर हतार गरेर गयो भने आज त्यो मान्छेको होइन त्यहाँनिर अनुहार पनि नदेख्ला भन्ने कुरा गर्छन् है। बिस्तारी जानुहोस्, तपाईँ के हुनुहुन्छ, उचित गन्तव्यमा पुग्नुहुन्छ। तर तपाईँ हतार गरेर जानुहुन्छ भने तपाईँको दुर्घटना हुनसक्छ भन्ने कुरा बताएको छ नि। यहाँ बाइबलले पनि ती कुरा भन्दछ, हतार गऱ्यो भने चाहिँ बाटो बिराउँछ। त्यहाँनिर के भन्छ त हितोपदेश 19:2ले, हतार गऱ्यो भने बाटो बिराउँछ। त्यसपछि के भनेछ त्यहाँनिर फेरि अर्को कुरा पनि भनेको छ है। हितोपदेश 19:2मा हेरौँ त, हितोपदेश 19:2मा एकचोटि हेरौँ। यहाँ भन्दछ, हितोपदेश 19:2 हेर्नु त, बिना ज्ञानको उत्साह असल हुँदैन, हतार गर्नेले बाटो बिराउँछ है। बिना ज्ञानको उत्साह असल हुँदैन अरे। तपाईँ र ममा के चाहियो त? क्रिस्टको ज्ञान चाहियो है। क्रिस्ट नै हाम्रो त्यो रहस्य हुनुहुन्छ, क्रिस्ट नै हाम्रो हृदयको रहस्य हुनुहुन्छ भनेर हामी देख्न सक्छौँ। त्यतिखेरका यहुदी धर्मगुरुले, त्यतिखेरका संसारको जति पनि स्कलर भन्छ नि, विद्वानहरूले के भन्थ्यो त? ज्ञान नै के हो त? परमेश्वर हो। ज्ञान नै के हो त? शक्ति हो। ज्ञान नै के हो त? विवेक हो। ज्ञान नै के हो त? प्रेम हो भन्ने कुरा सिकाउँदथ्यो। र उनीहरू के हुन्थ्यो त? विद्वान बने है। फिलोसफी भनेको कुरा के हो त? ज्ञानको कुरालाई नै के गर्नु त उनीहरूको जीवनमा उतार्नु नै के हो? फिलोसफी हो भन्छ है। दार्शनिक भन्ने कुरा हामी देख्न सक्छौँ। कलसीको पुस्तकमा हामी देख्न सक्छौँ, त्यहाँ झुटो शिक्षाले कुरा सिकाउँछ कि ज्ञान जति पायो त्यति नै के हो? तिमीको जीवन बन्दछ। ज्ञान जति तिमीले पायो त्यति तिमीको जीवन बन्छ। ज्ञान त के हो? तिमीको लागि परमेश्वर हो। परमेश्वर त केही पनि होइन भन्ने कुरा सिकाउँछन्। तर कलसीको पुस्तकमा त्यहाँनिर प्रभु येशूले भन्नुहुन्छ कि तिमीको भित्र हृदयको अन्तस्करणको त्यो रहस्यको ज्ञान पत्ता लगाउने व्यक्ति को हुनुहुन्छ? प्रभु येशू हुनुहुन्छ। जसले ज्ञान पाउँछ उसले चाहिँ प्रभु येशूलाई पाउँदछ भन्ने कुरा गरेको कुरा हामी थाहा गर्न सक्छौँ। कसैले रोमी 9:3 पढिदिनुहोस्। रोमी 9:3मा यस्तो लेखिएको छ, म त यहाँसम्म पनि चाहन सक्थेँ कि मेरा भाइहरू र मेरा जातिहरूको नाताले मेरा कुटुम्बहरूको खातिर म नै श्रापित हौँ र ख्रिस्टबाट परित्याग हौँ। धन्यवाद। रोमी 9:3 पावलले के भन्छन् भने, बरु म मरे भने तिमीहरूले मुक्ति पाउँछ भने म मर्न तयार छु। तिमीहरूको साटो मलाई कुटेर तिमीले मुक्ति पाउँछौ भने मलाई कुट, मलाई मार, मलाई के गर त? जे गर्न मन लाग्छ गर भनेर पावलले आफ्ना दाजुभाइलाई, आफ्नो भाइ बन्धुहरूलाई, एउटी जातिलाई के गर्नुभएको छ? त्यहाँ सुसमाचार प्रचार गर्नुभएको छ, उत्साह दिनुभएको छ। यदि तिमीहरूले मलाई मारेर तिमीहरूले धर्म कमाउँछौ भने, यदि तिमीहरूले मलाई मारेर तिमीहरू स्वर्ग जान सक्छौ भने, यदि तिमीहरूले मलाई मारेर तिमीहरू क्रिस्टलाई भेट्न सक्छौ भने मलाई मार, म तयार छु। म रितिन तयार छु, म थचिन तयार छु, म तिमीहरूबाट अपमानित हुन तयार छु र म क्रिस्टबाट पनि के हुन्छ? टाढा हुन तयार छु भन्ने कुरा उहाँले गर्नुभएको छ। के तपाईँ र मैले त्यो कुरा भन्न सक्छौँ? के तपाईँ र मेरो हृदयले त्यो कुरालाई स्वीकार गर्न सक्छ? सक्दैनौँ नि है। अरूलाई बचाउनलाई, अरूलाई त्यो ठाउँमा स्थान ल्याउनलाई तपाईँ र म गिर्न सक्छौँ? सक्दैनौँ। आफू मरेर अरूलाई बचाउन सक्छौँ हामी? सक्दैनौँ नि। तर येशू प्रभु जो हुनुहुन्छ उहाँले मात्र सक्नुहुन्छ र उहाँले त्यो पावललाई त्यो हृदय दिनुभयो। आज त्यो पावलमा भएको हृदय, त्यो मोसामा भएको हृदय, त्यो दाउदमा भएको हृदय, योसेफमा भएको हृदय होइन, प्रभुको छोराछोरीमा त्यो भएको हृदयहरू आज तपाईँ र मेरो जीवनमा पनि आवश्यकता छ भन्ने कुरा हामी देख्न सक्छौँ। आज हामीले सिक्नुपर्ने कुरा के हो त? जहिले पनि तपाईँ र मेरो प्रार्थना के हो त? सारा संसारको मानिसले, हरेक जातिले, हरेक व्यक्तिले येशूको उद्धार देख्न सकेको होस्, येशूको मुक्तिको स्वाद चाख्न सकेको होस्, हरेक जिब्रोले येशूको नाममा घुँडा टेक्न सकेको होस् भनेर तपाईँ र मेरो प्रार्थना हुनैपर्छ। अर्को कुरा, तपाईँ र म गवाई र साक्षीको केन्द्र हुनैपर्छ। र अर्को कुरा, तपाईँ र ममा जोस भएर हुन्न, तर जोस अनुसारको ज्ञान हुनुपर्छ र ज्ञान अनुसारको जोसमा हाम्रो जीवन चाहिँ चलेको हुनुपर्छ। कतिजना जोसिलो हुन्छ, बाइबल कलेज पढेर आयो है, के गर्छन् त 1-2 महिना सुसमाचार प्रचार गर्छन्, कति नै आगो बाले जस्तो गर्छन्, पछि बिस्तारै बिस्तारै सेलाउँछन्। त्यस्तो काम के हुन्न? राम्रो हुन्न। यदि बाइबल कलेज पढोस्, यदि जेसुकै पढोस्, तर उसमा भएको जोस कहिले पनि नसेलाओस् है। पवित्र आत्माको होइन त्यहाँनिर शक्तिले के नगर्नु त? कहिले पनि
हामीले निभाउने काम नगरौँ होइन। पवित्र आत्माको कुराले हामीले के गर्नु छ, तिरस्कार गर्ने काम नगरौँ। पवित्र आत्माले चाहिँ कहिले पनि ननिभाओ भन्छ है। पवित्र आत्माले कहिले पनि निभाउनुहुन्न। तपाईँ र मसँग जुन जोस छ, जुन ग्यास छ, त्यो सदा सर्वदा रहिरहेको होस्। कलेज पढेर आउनेमा विभिन्न कुरा सिकेर आउन मात्रै टाउको ठुलो, त्यसपछि चाहिँ अनि सानो कहिले पनि हुनु भएन। हामीमा के हुनु पऱ्यो, एउटै सम्मानको हुनु पऱ्यो। हामी बिस्तारै बिस्तारै सिक्दै अझ धेरै जान्ने व्यक्ति हुनुपर्छ। हामी एकदम नम्र, एकदम कोमल, एकदम भद्र होइन, एउटा के अरे हामी एउटा भद्र भलामी व्यक्ति हुनुपर्छ है। आफूले नजानेको कुरा सिक्ने, आफूले जानेको कुरालाई सिकाउने व्यक्ति हुनुपर्छ। हामी आफैलाई वरिष्ठ, आफैलाई सर्वश्रेष्ठ कहिले पनि बनाउनु हुन्न भन्ने कुरा यहाँ प्रेरित पावलले तपाईँ र मलाई आज सिकाउँदै हुनुहुन्छ। 3 पदमा हेरौँ, किनभने परमेश्वरबाट आउने धार्मिकताको विषयमा नजानेर तिनीहरूको आफ्नै धार्मिकता स्थापित गर्न खोज्दा तिनीहरू परमेश्वरको धार्मिकताको अधीनमा रहेनन्। किनभने विश्वास गर्ने धर्मी ठहरियोस् भनेर ख्रीष्ट नै व्यवस्थाको अन्त्य हुनुहुन्छ। 3 र 4 पदमा आएर हेर्छौँ हामी के देख्न सक्छौँ भन्दा धेरै यहुदीहरूले प्रभु येशूलाई पाउनलाई, प्रभु येशूलाई महिमा दिनलाई, प्रभु येशूलाई रिझाउनलाई के गरे त आफ्नै धर्महरू सुरुवात गरे, आफ्नै व्यवस्थाहरू सुरुवात गरे, आफ्नै कर्महरूको शिक्षा दिन थाले, आफ्नै ज्ञानको कुरा सिकाउन थाले र उनीहरू चुके। उनीहरूले यो कुरा बिर्से कि हामीले काम गर्दामा, कर्म गर्दामा मुक्ति पाउँछौँ भन्ने उनीहरू भ्रममा रह्यो है। तर प्रभु येशूले भन्नुभयो, म व्यवस्था रद्द गर्न आएको होइन, म व्यवस्था के गर्न आएको, पुरा गर्न आएको हो भन्ने कुरा उहाँले सिकाउनु भयो। आज तपाईँ र मैले पनि मानिसलाई तिमीले काम गर, तिमीले असल गऱ्यो भने मात्र मुक्ति पाउँछौ, तिमीहरू स्वर्ग जान सक्छौ भनेर सिकाउँछौ भने तपाईँ र मैले गलत सिकाइरहेका छौँ। सबभन्दा ठुलो कुरा हामीले सिकाउन पर्ने कुरा के हो, विश्वास हो। जब त्यो मानिसले विश्वासको जीवन पाउँदछ, उसले आफैले के गर्नेछ, म विश्वासी हुँ, म विश्वासी हुँ भने मैले प्रमाण देखाउनै पर्छ। र त्यो मानिस बाध्य भएर के गर्छन् त, असल कार्य गर्नलाई ऊ त्यो प्रेरित हुन्छन् भन्ने कुरा हामी देख्न सक्छौँ। कसैले प्रेरित 22 को 3 पद पढिदिनुहोस् र कसैले रोमी 9 को 31 पद पढिदिनुहोस्। रोमी 9 को 31, तर व्यवस्थामाथि आधारित भएको धार्मिकताको पछि लाग्ने त्यस इस्राएलले त्यो व्यवस्था पूरा गर्न सकेन। प्रेरित 22 को 3, 22 को 3, प्रेरित 22 को 3, प्रेरित 22 को 3 मा यसरी लेखेको छ, तिनले भने, म किलिकियाको सहर टार्ससमा जन्मेको एक युवती हुँ, तर यस सहरमा गमलिएलका चरणमा हुर्केको हुँ। हाम्रा पुर्खाका विधि अनुसार मैले ठिक शिक्षा पाएको हुँ। आज तपाईँहरू परमेश्वरतर्फ जति उत्साही हुनुहुन्छ, म पनि त्यतिकै उत्साही थिएँ। प्रेरित 22 को 3 मा आएर हामी हेर्छौँ भने पावलले के भन्छन्, म गमलिएलको चरणमा हुर्केको व्यक्ति हुँ, ठिक शिक्षा पाएको छु भन्ने कुरा उहाँले भन्नुभएको छ। अनि उहाँले के भन्नुभएको छ भने 3 पदमा आएर हेर्छौँ भने यहुदीहरूले परमेश्वरलाई प्रसन्न पार्नलाई, यहुदीहरूले परमेश्वरलाई रिझाउनलाई धेरै कोसिस गरे भन्दछ प्रियहरू। र उनीहरूले परमेश्वरलाई प्रसन्न पार्नलाई, परमेश्वरलाई खोज्नलाई, परमेश्वरलाई त्यो स्थान दिनलाई उनीहरूले के गरे त, आज्ञाकारी हुनलाई व्यवस्थालाई चाहिँ के गरे त आफ्नो जीवनमा लागू गरे भन्दछ। अनि उनीहरूले यो कुरा सोच्थे कि जब हामीले चाहिँ काम गर्छौँ, हामीले चाहिँ कर्तव्य पुरा गर्छौँ, हामीले चाहिँ व्यवस्थामा आधारित जीवन जिउँछौँ भने हाम्रो सम्बन्ध चाहिँ परमेश्वरसँग ठिक हुन्छ भन्ने कुरा उनीहरूले जानेका थिए, सिकेरहेका थिए। तर त्यो कुरा के हो त, गलत हो। यहाँ के भन्दछ भन्दा कुनै पनि व्यक्तिले, कुनै पनि मानिसले हामीले व्यवस्था पालन गरेर, काम गरेर, कर्तव्य पुरा गरेर, हाम्रो जिम्मेवारी वहन गरेर तपाईँ र म परमेश्वरमा ठिक ठहरिन सक्दैनौँ है। तपाईँ र म परमेश्वरमा धर्मी ठहरिन सक्दैनौँ भन्दछ। अनि तपाईँ र म कोही पनि ख्रीष्टमा बाँच्न सक्दैन। हाम्रो बल, हाम्रो बुद्धि, हाम्रो शक्ति, हाम्रो ज्ञान, हाम्रो शिक्षा अनि हाम्रो थियोलोजीको कुरा, हाम्रो दर्शनको कुरा अनि हाम्रो जति पनि सैद्धान्तिक कुराहरूले पनि तपाईँ र म चाहिँ बच्नु होइन, हामी चाहिँ ख्रीष्टमा बच्न सक्दैनौँ भन्ने कुरा हामी देख्न सक्छौँ। तपाईँ र म ख्रीष्टमा बच्ने माध्यम, तपाईँ र म ख्रीष्टमा चाहिँ हुर्किने माध्यम, तपाईँ र म ख्रीष्टमा चाहिँ जीवन पाउने माध्यम चाहिँ के हो, विश्वास हो। त्यो चाहिँ ख्रीष्टमा विश्वास गर्नुपर्ने कुराहरू हामी देख्न सक्छौँ। यहाँ भन्दछ जो व्यक्ति चाहिँ परमेश्वरको डरमा रहँदछ, जो व्यक्ति चाहिँ परमेश्वरको भयमा जिउँदछ, जो व्यक्तिले चाहिँ व्यवस्थामा होइन विश्वासमा आफ्नो जीवन जिउँदछ भने त्यो व्यक्तिले चाहिँ मुक्ति पाउँदछ, त्यो व्यक्तिले चाहिँ ख्रीष्टलाई पाउँदछ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि व्यवस्था दिनुको मुख्य उद्देश्य के हो त,
व्यवस्था दिनुको मुख्य उद्देश्य भनेको नै क्रिस्टमाथि भर गर, क्रिस्टमाथि विश्वास गर हो भनेर भन्ने कुरा हो भन्ने कुरा हामी देख्न सक्छौँ। अनि प्रभु येशूले के गर्नुभयो, व्यवस्थाको सबै कुरालाई चाहिँ उहाँले पुरा गरिदिनु भयो है। मत्ती 5:17 हामी पढ्छौँ भने उहाँले व्यवस्था रद्द गर्नमा आएको होइन, तर व्यवस्थालाई के गर्न आएको, पुरा गर्न आएको। तपाईँले याकुबको पुस्तकमा हेर्नुहुन्छ भने सम्पूर्ण व्यवस्थामा तिमीहरूले पालन गर्न खोज्छौ, तर एउटा मात्र व्यवस्थामा चुक्छौ भने तिमीहरू के हो, पापी हो, तिमीहरू अधर्मी हो भन्ने कुरा उहाँले बताउनु भएको छ। त्यही भएर येशूले भन्नुभएको छ यो संसारमा कोही पनि त्यस्ता व्यक्ति छैनन् जसले सम्पूर्ण व्यवस्था चाहिँ पालन गर्न सक्छ, जसले सम्पूर्ण शिक्षाले चाहिँ पालन गर्न सक्छ, जसले सम्पूर्ण नियमलाई चाहिँ पालन गर्न सक्छ। कोही पनि व्यक्ति छैन, मात्र येशू ख्रीष्ट हुनुहुन्छ। अनि मात्र येशू ख्रीष्टले के गर्नुभयो, त्यो पालना गर्नुभयो। मात्र येशू ख्रीष्टले के गर्नुभयो, त्यो कुरालाई पुरा गर्नुभयो र तपाईँ र म जस्तो पापीलाई बचाउनलाई, तपाईँ र म जस्तो पापीलाई मुक्ति दिनलाई, तपाईँ र म जस्तो पापीलाई जीवन दिनलाई उहाँ हिजोको दिनमा होइन, असल शुक्रबारको दिनमा के हुनुभयो, कल्भरी क्रुसमा आफै चढ्नु भयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। हामी यहाँ हेर्छौँ भने के भन्दछ भन्दा हामीले यहाँ 3 पदमा हेर्छौँ भने किनभने परमेश्वरबाट आउने धार्मिकताको विषयमा नजानेर तिनीहरूको आफ्नै धार्मिकता स्थापित गर्न खोज्दा तिनीहरू परमेश्वरको धार्मिकताको अधीनमा रहेनन् है। उनीहरूले व्यवस्था पालन गरेर उनीहरूले आफैलाई बचाउन कोसिस गरेर आफ्नो बल बुद्धि लाएर उनीहरू धर्मी ठहरिन सकेन, उनीहरूले परमेश्वरलाई चिन्न सकेन, परमेश्वरमा भएको परमेश्वरले दिनुभएको ठिक सम्बन्धमा पनि रहन सकेन भनेर हामी देख्न सक्छौँ। 4 पदमा किनभने विश्वास गरे धर्मी ठहरियोस् भनेर कृष्ण नै व्यवस्थाको अन्त्य हुनुहुन्छ। अनि प्रभु येशूले के गर्नुभयो, विश्वास गर्ने चाहिँ धर्मी ठहरियोस् भनेर कृष्ण नै व्यवस्थाको अन्त्य हुनुहुन्छ। आज तपाईँ र मैले हरेक कुराहरू हामी मान्न सक्दैनौँ, हरेक कुरा हाम्रो जीवनमा पुरा गर्न सक्दैनौँ, हामी एउटा न एउटा कुरामा चुक्छौँ। जस्तै हामीले हेर्छौँ नि, परमेश्वरलाई सारा हृदयले, सारा समझले, सारा शक्तिले, सारा बलले प्रेम गर्नुपर्ने कुरा हामी कोहीले गर्न सक्छौँ होला, कोहीले गर्न सक्दैनौँ। आफ्नो छिमेकीलाई आफै चाहिँ प्रेम गर्नुपर्ने कुरा हामी कोहीले गर्छौँ होला, कोहीले गर्न सक्दैनौँ। भनेपछि हामी चुक्यो कि चुकेन, चुक्यो नि। हामी पवित्र व्यक्ति भए तापनि हामी के गर्छौँ, चुक्न सक्छौँ। त्यही कारण गरेर हामीले व्यवस्थालाई पुरा गर्न सक्दैनौँ भन्ने कुराहरू हामी यहाँ देख्न सक्छौँ है। अब हामीले यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा यहाँ भन्दछ किनभने विश्वास गर्ने धर्मी ठहरियोस् भनेर कृष्ण व्यवस्थाको अन्त्य हुनुहुन्छ है। कृष्ण व्यवस्थाको अन्त्य हुनुहुन्छ अरे। कसरी कृष्ण व्यवस्थाको अन्त्य हुनुहुन्छ भनेर प्रश्न आउन सक्छन्। उत्तरमा पहिलो नम्बरमा के हो, उहाँको बलिदान, उहाँको मृत्यु नै सिद्ध के हो त, बलिदान हो भन्छ। उहाँको मृत्युले, उहाँको त्यो बलिदानले नै पापलाई के गर्यो त, पापलाई चाहिँ काट्ने काम गर्यो, पापलाई चाहिँ छाट्ने काम गर्यो र पापलाई चाहिँ अन्त्य गरिदियो र उहाँको बलिदानले मात्रै के भयो त, मानिसहरूले मुक्ति पाउनलाई चाहिँ सम्भव भयो भन्छ। उहाँको बलिदान मात्रै के थियो, त्यस्तो एउटा कुरा थियो जुन कुरा चाहिँ पर्याप्त थियो भन्ने कुरा हामी देख्न सक्छौँ। अर्को कुरा के हो भन्दा उहाँले तपाईँ र हामीलाई के गर्नुभयो, पवित्र आत्मा दिनुभयो है। पहिलो कुरा चाहिँ उहाँको मृत्युद्वारा उहाँले के गर्नुभयो, हामी सबैलाई सिद्ध बनाउनु भयो, हामी सबैलाई पवित्र बनाउनु भयो, हामी सबैलाई धर्मी बनाउनु भयो, हामीलाई उहाँले शुद्धिकरण गर्नुभयो, उहाँले हामीलाई धर्मीकरण गर्नुभयो, उहाँले हामीलाई अब महिमितकरण पनि गर्दै हुनुहुन्छ। जब हामी मारिन्छौँ, गाडिन्छौँ र हामी बौरी उठ्छौँ, त्यसै हाम्रो जीवन परिवर्तन हुनेछौँ र हामी के हुनेछौँ, महिमित रूपमा हामी प्रवेश गर्नेछौँ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि तेस्रो कुरा के हो भन्दा पवित्र आत्माको शक्तिद्वारा तपाईँ र म चाहिँ परमेश्वरलाई महिमा गर्न सक्ने व्यक्ति बन्छौँ। पवित्र आत्माको शक्तिद्वारा तपाईँ र म चाहिँ असल जीवन जिउन सक्छौँ। तपाईँ र मैले चाहिँ परमेश्वरलाई मनपर्ने जीवन जिउन सक्छौँ। त्यो चाहिँ के हो, विश्वासको जीवन हो भन्ने कुरा हामी कहिले पनि नबिर्सौँ। हामी 5 पदमा हेरौँ, मूसा लेख्छन् व्यवस्थामा आधारित भएको धार्मिकताको पालन गर्ने मानिस त्यसैबाट जिउनेछ, तर विश्वासमाथि आधारित भएको धार्मिकताले यसो भन्छ, मनमनमा यसो नभन स्वर्गमा को उक्लने अर्थात् क्रिस्टलाई तल ल्याउनलाई, वा आफ्नो मनमा यसो पनि नभन पातालमा को ओर्लने अर्थात् मरेकाहरूबाट क्रिस्टलाई माथि ल्याउनलाई। अब हामीले यहाँ 5 पदमा हेर्छौँ भने मूसाले के भन्छ भन्दा पहिला युवतीहरूले व्यवस्था पालन गरेर उनीहरू धर्मी ठहरिन सक्छ भन्ने कुरा सिकाउँदथ्यो। उनीहरूले काम वा कर्तव्यलाई विश्वास गर्यो भने उनीहरूले मुक्ति पाउन सक्छ भन्ने कुरालाई सिकाउँदथ्यो। अनि त्यति मात्र होइन, मूसाले के भन्छ भन्दा परमेश्वरले पनि भन्नुभएको छ, तिमीहरूले मेरो वचनमा भर पर्यो भने, तिमीहरूले मेरो वचन अनुसार जीवन जियो भने, एउटा पनि वचनमा चुकेनौ, मेरो वचनमा रह्यो भने म तिमीलाई के गर्नेछु, जीवन दिनेछु, म तिमीलाई सारा दिनेछु, म तिमीलाई गोदमा लिनेछु, म तिमीलाई मेरो प्रतिज्ञा चाहिँ पुरा गर्नेछु भन्ने कुरा उहाँले बारम्बार व्यवस्थाको पुस्तकमा भनेको कुरालाई जोड दिएको कुरा हामी देख्न सक्छौँ है। यहाँनिर लेवी 18:5 लाई के गर्छ, यहाँनिर
मोसाले चाहिँ भन्ने काम गर्नुभएको छ है। मोसाले यहाँनिर चाहिँ लेवी 18 को 5 पदमा चाहिँ परमेश्वरले पुरा रूपमा चाहिँ उहाँमा आज्ञाकारी भयो भने हामी के हुन्छौँ त बचाइन सक्छौँ, हामीले मुक्ति पाउन सक्छौँ भन्ने कुरा उहाँले भन्नुभएको छ। तर कोही पनि त्यहाँनिर के हुन सकेन, व्यवस्था पालन गर्न सकेन। कसैले पनि परमेश्वरमा सम्बन्ध ठिक तरिकाले गाँच्न सकेन र उनीहरू के भयो त चुके भन्दैछ। अनि क्रिस मात्र यस्तो व्यक्ति हुन्छ जो चाहिँ के गर्न सक्नुभयो, उहाँले परमेश्वरसँग ठिक सम्बन्ध जोड्न सक्नुभयो, परमेश्वर पितासँग ठिक उहाँ चाहिँ के हुनुभयो, आज्ञाकारिता हुनुभयो, उहाँ चाहिँ अनाज्ञाकारी हुनु भएन। त्यही कारणले गर्दा पावलले के भन्छन् भन्दा हामीले व्यवस्था पालन गरेर हामी धर्मी ठहरिन सक्दैनौँ, हामीले व्यवस्थालाई विश्वास गरेर हामी बचाइन सक्दैनौँ। त्यही भएर हामीले क्रिस्टलाई विश्वास गर्नै पर्छ। क्रिस्टलाई विश्वास गर्ने कुरा नै के हो, व्यवस्थाले देखाउँछ। व्यवस्थाले चाहिँ क्रिस्टले मात्र त्यो कुरा सम्भव गर्नुभयो, क्रिस्टमा मात्र भर गर, क्रिस्टमा मात्र विश्वास गर, क्रिस्टले चाहिँ तिमीहरूले त्यो पुल टार्नुहुन्छ भन्ने कुरा गरेको हामी थाहा गर्न सक्छौँ। त्यहाँ मोसाले भन्दछ परमेश्वरसँग सम्बन्ध गाँच्ने हो भने हामी के हुनुपर्छ, आज्ञाकारी हुनुपर्छ र हामीले यो कुरा गर्नलाई गाह्रो छैन भन्दछ मोसाले। तर पावलले भन्दछ यदि कसैले त्यहाँ अनाज्ञाकारी भयो भने के गर्ने भन्दा चाहिँ पावलले भन्छन् कि क्षमा माग्यो भने, पश्चाताप गर्यो भने र क्रिस्टलाई विश्वास गर्यो भने, क्रिस्ट मारिनु भयो, गाडिनु भयो र त्यसो दिनमा बौरी उठ्नुभयो भनेर विश्वास गर्नुभयो भने चाहिँ उसले जीवन पाउनेछ। उसले त्यहाँ कुनै पनि व्यवस्थामा भर पर्नु परेन, उसले कुनै पनि काममा कर्तव्य गर्नु परेन, उसले मात्र विश्वास गर्नुपर्छ। त्यही कारणले गर्दा विश्वासले चाहिँ के हुन्छ, धर्मी ठहरिन्छ भन्ने कुरा पावलले बताउनु भएको कुरा हामी देख्न सक्छौँ। अनि पावलले भन्छ रोमी 10 अध्यायको 6 देखि 10 पदमा भनेको कुरा उहाँले भन्नुभएको छ है। हामी 6 देखि हामी 7 पद हेर्नेछौँ। तर विश्वासमाथि आधारित भएको धार्मिकताले यसो भन्छ, मनमा यसो नभन स्वर्गमा को उक्लने, अर्थात् क्रिस्टलाई तल ल्याउनलाई, वा आफ्नो मनमा यसो पनि नभन पातालमा को ओर्लने, अर्थात् मरेकाहरूबाट क्रिस्टलाई माथि ल्याउनलाई। अब हामी यहाँ 6 र 7 पदमा आएर हेर्छौँ नि पावलले के भन्छ भन्दा तपाईँ र मैले क्रिस्टमा चाहिँ सम्बन्ध कसरी गाँच्ने भन्दा चाहिँ विश्वासद्वारा हो। तपाईँ र मेरो आत्मीय सम्बन्ध, तपाईँ र मेरो घनिष्ठ सम्बन्ध चाहिँ क्रिस्टमा कसरी हामीले पैदा गर्ने भने चाहिँ के हो त, विश्वासद्वारा हो भन्दैछौँ। अनि तपाईँ र मलाई कसैलाई पनि परमेश्वरलाई हामीले भेटाउन खोज्नलाई गाह्रो छैन भनेर पावलले भन्दछन्। अनि पावलले भन्नुभएको छ अनि तपाईँ र मैले कसैले पनि क्रिस्टलाई खोज्नु आवश्यकता पर्दैनन्, किनभने क्रिस्ट आफै के हुनुभयो, स्वर्गबाट चाहिँ पृथ्वीमा आउनु भइसक्यो है। त्यही कारणले गर्दा तपाईँ र मैले चाहिँ आज क्रिस्ट यहाँ छन् कि त्यहाँ छन् भनेर हामीले हेर्नु आवश्यकता छैन। त्यही मत्तीको पुस्तकमा भनेको छ, सुसमाचारको पुस्तकमा भनेको छ आखिरी दिनमा यस्ता डरलाग्दा कुराहरू हुनेछन् कि क्रिस्ट यहाँ छन् त्यहाँ छन् भन्यो भने पनि नहेर, कसैको कुरा नसुन, वचनले जे भनेको छ त्यो कुरालाई के गर त आफ्नो हृदयमा राख, आफ्नो मगजमा राख, आफ्नो समझमा राख र त्यो कुरालाई चाहिँ निहाल्ने काम गर र क्रिस्ट यहाँ छन् त्यहाँ छन् भने पनि भाग्ने काम नगर, त्यतातिर लाग्ने काम नगर भन्ने कुरा गरेको हामी थाहा गर्न सक्छौँ। अनि उहाँले भन्नुभएको छ क्रिस्टलाई तपाईँ र मैले खोज्नु पर्दैन, क्रिस्ट चाहिँ स्वर्गबाट पृथ्वीमा आइसक्नु भएको छ, उहाँ चाहिँ मृत्युलाई जित्नु भइसकेको छ र उहाँले के गर्नुभएको छ, अब उहाँलाई चिहानको आवश्यकता छैन भन्दछ है। यसो मारिनु भयो, गाडिनु भयो र उहाँ चाहिँ बौरी उठ्नु भयो। त्यही कारणले गर्दा यसोको लागि के छैन, अब चिहानको आवश्यकता छैन भन्ने कुरा गरेको हामी थाहा गर्न सक्छौँ। हामी 8 देखि 11 पदमा हेर्नेछौँ। तर यसले के भन्छ, वचन तिम्रो नजिकै छ, तिम्रो मुखैमा र तिम्रो हृदयमा, अर्थात् विश्वासको वचन जो हामी प्रचार गर्दछौँ। किनकि यदि तिमीले येशूलाई प्रभु हो भने आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नु भयो भने आफ्नो हृदयमा विश्वास गर्यो भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ र अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। धर्मशास्त्र भन्छ उहाँ माथि भरोसा राख्ने कोही लाजमा पर्ने छैन है। क्रिस्टमा भर पर्ने, क्रिस्टमा विश्वास गर्ने, क्रिस्टमा आशा गर्ने व्यक्तिलाई उहाँले कहिले पनि के गर्नु हुने छैन, लाज मर्दो बनाउने काम गर्नु न। तर दियाबलसले, लुसिफरले यो कुरा के गर्छ जहिले पनि हामीलाई चाहिँ क्रिस्टबाट चाहिँ टाढा राख्न खोज्छ, क्रिस्टबाट चाहिँ हामीलाई चाहिँ अलग गर्न चाहन्छ, क्रिस्टको सङ्गतिबाट चाहिँ हामीलाई बाहिर ल्याउन चाहन्छ। अनि हाम्रो अवस्था के हो त, यस्तो होइन, पुरा झुक्ने बनाइदिन्छ, एकदम निराश बनाइदिन्छ, एकदम लाजो मर्दो बनाइदिन्छ, एकदम डर लाग्दो बनाइदिन्छ, अरू भिडमा जान पनि थरथर काम्ने बनाइदिन्छ। अनि हाम्रो जीवनमा भएको आशा, हाम्रो जीवनमा भएको उत्साह, हाम्रो जीवनमा भएको उमङ्ग, हाम्रो जीवनमा भएको शान्ति, हाम्रो जीवनमा भएका जति पनि राम्रो राम्रो कुराहरूले खोज्ने काम गर्छ। किनकि उसलाई यो कुरा थाहा छ कि यसले क्रिस्टलाई पछ्याएको छ, यसले यो क्रिस्टबाट पाएको कुरालाई यसले इन्कार गर्न सक्दैन भन्ने कुरा उसलाई थाहा छ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि यहाँ 8 देखि 11 पदमा हामी हेर्छौँ नि पीडितहरूले प्रचार गरेको कुरा के थियो त, क्रिस्टमा विश्वास गर्नुहोस्, क्रिस्टलाई भरोसा गर्नुहोस् र त्यति मात्र होइन, क्रिस्टलाई विश्वास गरेर भरोसा गर्न मात्र पुगेन, उहाँको पुनरुत्थानलाई पनि के गर्नु पऱ्यो, विश्वास गर्नु पऱ्यो। बाइबलमा हामी 2वटा
ठाउँमा मात्रै क्रिस्टको पुनरुत्थानको चर्चा गरेको हामी देख्न सक्छौँ। यदि बाइबलमा त्यो 2वटा ठाउँमा 2वटा पुस्तकमा मात्रै क्रिस्टको पुनरुत्थानको चर्चा गरिदिएको छ, यदि त्यो नभइदिएको भए तपाईँ र म कोही पनि यहाँ यसरी भेला हुने थिएनौँ है। तपाईँ र म कोही पनि विश्वासी हो भनेर हामी भन्न सक्ने थिएनौँ। तपाईँ र म इसाई हुँ भनेर हामीले गर्व गर्न सक्ने के थिएन, त्यो एउटा प्रमाण थिएन भनेको हामी देख्न सक्छौँ। पहिलो कोरिन्थी 15 अध्यायमा र मर्कुसको पुस्तकमा आएर हामी हेर्छौँ भने प्रभु येशूको पुनरुत्थानको बारेमा बताइदिएको छ। पुनरुत्थान नै के हो? एउटा प्रमाण हो। के को प्रमाण हो? येशू साँच्चै नै उहाँ जीवित परमेश्वर हुनुहुन्छ। येशू साँच्चै नै सृष्टिकर्ता हुनुहुन्छ। येशू साँच्चै नै अचम्म र उठेको परमेश्वर हुनुहुन्छ। उहाँले संसारमा भएका सबै कुरालाई परिवर्तन गर्न सक्नुहुन्छ। उहाँले शून्यताबाट सृष्टि गर्न सक्नुहुन्छ। उहाँले 5000लाई खुवाउन सक्नुहुन्छ भने उहाँले सबै कुरालाई के गर्नुहुन्छ त? उहाँले काम गर्न सक्नुहुन्छ भन्ने कुरा उहाँले देखाउनुहुन्छ। अनि अर्को कुरा, संसारमा आशा नपाएका मानिसलाई चाहिँ क्रिस्टमा चाहिँ आशा छ भन्ने कुरा उहाँले देखाउनुहुन्छ है। हामी यशायाको पुस्तकमा हेर्छौँ भने उहाँले भन्नुभएको छ, थकितहरूलाई, कमजोरहरूलाई, होइन, बलै नभएको व्यक्तिलाई उहाँले के गर्नुहुन्छ? आशा दिने काम गर्नुहुन्छ। अनि त्यो आशा यति अचम्मको आशा हो कि त्यो जवान चिल माथि माथि उड्दै जान्छ। तपाईँ र मलाई के हुन्छ? परमेश्वरले त्यति धेरै आशा दिनुहुन्छ। यदि क्रिस्टको पुनरुत्थान नभएको भए आज तपाईँ र ममा आशा नै थिएन। आज तपाईँ र ममा भरोसा नै थिएन। आज तपाईँ र ममा विश्वास नै थिएन। जब येशू बौरी उठ्नुभयो, होइन, जब येशू पुनरुत्थान हुनुभयो, तपाईँ र ममा के आयो त? आशा आयो। कस्तो आशा आयो? हामी पनि एक दिन येशू जस्तै हुनेछौँ। हामी पनि एक दिन येशू जस्तै भएर जिउनेछौँ। हामी पनि एक दिन त्यो पापको दलदलबाट, त्यो पापको भुमरीबाट, त्यो पापको जालबाट हामी सदाको लागि के हुनेछौँ त? हामी छुटकारा पाउनेछौँ, हामी उद्धार पाउनेछौँ भनेको हामीले देख्यौँ। येशू मारिनु, गाडिनु र बौरी उठ्नुले के कुरालाई प्रमाण गर्छ भन्दा तपाईँ र मेरो जीवन पनि अन्तमा त्यही नै हुनेछौँ। हामी पनि मर्नै पर्छौँ, हामी पनि गाडिनै पर्छौँ, हामी पनि एक दिन के हुन्छौँ? बौरी उठ्नै पर्छ। अनि हाम्रो जीवन के हुन्छ? परिवर्तन हुनेछ है। आँखाको निवेशमा हाम्रो जीवन के हुनेछ? परिवर्तन हुनेछ। अनि हाम्रो जीवन के हुनेछ? महिमित हुनेछ भनेर हामी देख्न सक्छौँ। आज येशू ख्रीष्ट पुनरुत्थान नहुनुभएको भए तपाईँ र मैले के पाउने थिएन? मुक्ति पाउने थिएन। तपाईँ र मैले नयाँ जीवन पाउने थिएन। पुनरुत्थान हुनुको प्रमाण के हो त? तपाईँ र मैले नयाँ जीवन पाएको है। तपाईँ र मैले मुक्ति पाएको, तपाईँ र मैले अनन्त जीवन पाएको, तपाईँ र मैले पाप क्षमा पाएको। तपाईँ र म अब अधर्मी होइन, तपाईँ र म अब पापी होइनौँ, तपाईँ र म धर्मी हौँ। तपाईँ र म मुक्ति पाएको व्यक्ति हो। तपाईँ र मेरो जीवनलाई कसैले पनि नाश गर्न सक्दैन। तपाईँ र मैले पाएको मुक्तिको कुरालाई कसैले पनि खोज्न सक्दैन। तपाईँ र मलाई परमेश्वरले लगाउनु भएको छापलाई कसैले पनि तोड्न सक्दैन। यो नै के हो? पुनरुत्थानको स्रोतहरू है, पुनरुत्थानको प्रमाण हो भनेर हामी देख्न सक्छौँ। पहिलो कोरिन्थी 15 अध्यायको 5देखि लिएर 8सम्म हेर्छौँ नि पावलले भन्नुहुन्छ, येशू ख्रीष्टलाई 500 भन्दा बढी व्यक्तिले देखे, 12 जना चेलाले पनि देखे भन्दछ। हेर्नुहोस् त, त्यहाँनिर 500 भन्दा बढीले देखे, 12 जना चेलाले देखे, थोमाले पनि विश्वास गरे भन्दछ। अनि त्यति मात्र होइन, अन्तमा होइन के गर्छ? मैले पनि येशू ख्रीष्टलाई देखेँ भनेर पावलले आफै गवाई दिनुभएको छ। अनि पावलले त्यहाँनिर देखाउनु भएको छ कि येशू साँच्चै नै जीवित परमेश्वर हुनुहुन्छ। उहाँ मारिनु भयो, गाडिनु भयो, त्यस दिनमा बौरिनु भयो, उहाँ मरेको मरै गरिरहनु भएन, तर उहाँले के भयो? मृत्युलाई जित्नुभयो। उहाँले शैतानका सबै पन्जालाई, शैतानले ल्याएका सबै योजनालाई उहाँले विफल पारिदिनु भयो। उहाँले चियानलाई जित्नुभयो, मरुभूमिलाई जित्नुभयो, विभिन्न कुरालाई जित्नुभयो, मृत्युलाई जित्नुभयो। र उहाँले भन्नुभयो, हे मृत्यु तेरो विजेका, हे मृत्यु तेरो खिल पल्टेको छ, तँलाई अब कसले, होइन, तैँले अब कसलाई जित्न सक्छस् भनेर येशूले के गर्नुभएको छ? चुनौती पेश गर्नुभएको छ। अनि येशूले त्यहाँनिर भन्नुभएको छ, मलाई विश्वास गर्नेहरू, मलाई भर गर्नेहरूले के पाउनेछन्? अनन्त जीवन पाउनेछ। मलाई भेट्टाउनेहरूले के पाउनेछन् त? जीवन पाउनेछन्। मलाई भेट्टाउनेहरूले मुक्ति पाउनेछन् भनेर येशू ख्रीष्टले भन्नुभएको कुरा हामी देख्न सक्छौँ। यहाँनिर त्यही भन्दछ, पीडितहरूले क्रिस्टमा साँचो कुराको बारेमा बताए, भरोसा गर्नुहोस्, पुनरुत्थानको बारेमा बताउनुहोस्, त्योभन्दा बढी उहाँमा विश्वास गर्नुहोस् भन्ने कुरामा बताउनु भयो। अनि उहाँले भन्नुभयो, जसले येशूलाई विश्वास गर्छ त्यसलाई येशूले बचाउनुहुन्छ, जसले येशूलाई विश्वास गरेन त्यसलाई उहाँले बचाउनुहुन्न भन्ने कुरा उहाँले जोड दिनुभयो। अनि उहाँले के भन्नुभयो भन्दा तपाईँ र मैले क्रिस्टमा सम्बन्ध जोड्नलाई हामीले क्रिस्टमा विश्वास गर्नै पर्छ। अनि क्रिस्टले जब तपाईँ र मैले विश्वास गर्छौँ, सम्बन्ध जोड्छौँ, उहाँले हामीलाई के गर्नुहुन्छ? धर्मी ठहराउनुहुन्छ। अनि त्यति मात्र होइन, उहाँले हामीलाई पवित्र आत्मा दिने काम गर्नुहुन्छ। अनि पवित्र आत्माले तपाईँ र मलाई सिकाउँछन् कसरी परमेश्वरलाई प्रशंसा दिने, कसरी परमेश्वरमा मनलाग्दो, होइन, इच्छाको व्यक्ति हुने भन्ने कुरा हामी देख्न सक्छौँ। अनि यो सम्बन्ध भनेको चाहिँ हामी व्यवस्थामा हुँदैनौँ,
है। यो सम्बन्ध भन्ने कुरा चाहिँ जहिले पनि केमा भर पर्छ? क्रिस्टमा भर पर्छ है। हामीले काम गरेर कर्तव्य गरेर हाम्रो जीवन राम्रो छ, हाम्रो जीवन असल छ भनेर हामी भर गर्न सक्दैनौँ। क्रिस्टकोलाई गरेको विश्वासले चाहिँ हाम्रो जीवनलाई देखाउँछ भन्ने कुरा हामी देखाउँछ। यो केमा भर पर्छ अरे? क्रिस्टमा भर पर्छ। अनि क्रिस्टले नै के गर्नुभयो? व्यवस्थालाई चाहिँ पुरा गर्नुभयो। कसरी भन्दा उहाँको मृत्युले सबै कुरालाई उहाँले के गर्नुभयो त? रद्द तुल्याउनु भयो। अनि हामीलाई धर्मी ठहराउनु भयो र हामीलाई यो कुरा देखाउनु भयो कि अब तिमीहरू पनि पुनरुत्थान हुनेछौ, तिमीले पनि नयाँ जीवन पाउनेछौ भन्ने कुरा उहाँले रोमी 6:1 देखि 8 पदमा देखाउनु भयो। त्यही भएर पावलले यहाँनिर के गर्छन् त? मृत्यु पुनरुत्थानको बारेमा बढी चर्चा गर्नुभएको छ। अनि पावलले यहाँ भन्नुहुन्छ तपाईँ र मैले प्रभु यीशुलाई विश्वास गरेर उहाँको पुनरुत्थानलाई विश्वास गरेर मात्र पुग्दैन, त्योभन्दा बढी तपाईँ र मैले प्रभु तपाईँ मेरो मालिक, तपाईँ मेरो मुक्तिदाता, तपाईँ मेरो राजा, तपाईँ मेरो हृदयको टुक्रा, तपाईँबाट मैले मुक्ति पाउँछु, अरू कसैमा मुक्ति पाउँदैन। पृथ्वीको 12मा भने जस्तै है, स्वर्गमा पृथ्वीमा अरू कुनै नाउँ छैन जसबाट हामीले मुक्ति पाउने। त्यो के हो त? प्रभु येशू। मात्र प्रभु येशूबाट मुक्ति पाउन सक्छौँ भन्ने कुरालाई के गर्नु पर्यो? अब हामीले घोषणा गर्नु पर्यो भन्छ पावलले। विश्वास गरेर मात्र होइन, हृदयमा राखेर मात्र होइन, यो मुखले यो जिब्रोले के गर्नु पर्यो? स्वीकार गर्नु पर्यो, घोषणा गर्नु पर्यो भन्दछ। यहाँनिर हामी हेर्छौँ भने पावलले भन्दछन् यहाँ प्रभुको दुईवटा अर्थ छ, एउटा मालिक र अर्को कुरा के हो? रहस्यको नाम हो भन्दछ। मालिक भनेपछि नोकरले के गर्छन् त? मालिकको सबै कुरा पुरा गर्नु पर्यो परेन? परेन है। भर पर्नु पर्यो परेन? भर पर्नु पर्यो। अनि प्रभु यीशुले भन्नुहुन्छ एउटा नोकरले मालिकले भनेको कुरा सबै मान्छ भने आज इसाईले क्रिस्टले भनेको कुरा मान्नु पर्यो परेन? मान्नु पर्यो। क्रिस्टले भनेको कुरा के गर्नु पर्यो? एक आपसमा प्रेम गर्नु पर्यो भन्ने कुरा हामी देख्न सक्छौँ। अनि यहाँ हामी के देख्न सक्छौँ भने जब मानिसले प्रभु यीशुलाई पाउँछ, हृदयमा विश्वास गर्छ, स्वीकार गर्छ र घोषणा गर्छ, त्यतिखेर के हुनेछ? पवित्र आत्मा आएर चाहिँ बास गर्ने काम गर्नुहुन्छ र त्यो पवित्र आत्माले अब छोड्दैन। किनकि पवित्र आत्माले कुरा थाहा छ कि यसलाई अब के गरेको छ? क्रिस्टले छाप लगाइसक्नुभयो। अब यो छाप कसैले पनि खोज्न सक्दैन है। पवित्र आत्मा आऊ आऊ भनेर कराइरहन चिच्याइरहन आवश्यकता पर्दैन। त्योभन्दा बढी चाहिँ के को आवश्यकता पर्छ? मलाई भर्नुभएको होस्, मलाई अभिषेक गर्नुभएको होस्, मलाई ताजा अभिषेक गर्नुभएको होस्, ममाथि शक्ति खराउनु भएको होस्, ममाथि अचम्मको काम गर्नुभएको होस्, ममाथि होइन अदृश्य कामहरू गर्नुभएको होस्, ताकि म तपाईँको के हुन सकौँ? गवाई हुन सकौँ, म तपाईँको साक्षी हुन सकौँ। सारा सामरिया, सारा युडिया, पृथ्वीको अल्लोदेखि पल्लो छेउसम्म म पुग्नुपर्छ। प्रभु मलाई तपाईँले के गर्नुहोस् त? भर्नुहोस्, तपाईँको आत्मामा भर्नुहोस्, तपाईँको आत्माले मलाई के गर्नुहोस् त? पवित्र आत्माको ज्वालो बालिदिनुहोस्। त्यो ज्वालोले म के गर्न सकौँ? विस्फोट गर्न सकौँ। क्रिस्ट नै तपाईँ अनि मेरो अनि हाम्रो के हुन्छ? मुक्तिदाता हुनुहुन्छ है। उहाँ नै राजाका राजा हुनुहुन्छ, उहाँ नै प्रभुका प्रभु हुनुहुन्छ, उहाँ नै सबै देवहरूभन्दा महान परमेश्वर हुनुहुन्छ। उहाँ हाम्रो मालिक मात्र होइन, उहाँ हाम्रो मालिक भन्दा पनि बढी हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो मुक्तिदाता, उहाँ हाम्रो शान्तिका दूत, शान्तिका राजकुमार हुनुहुन्छ भन्ने कुराले चाहिँ पावलले जोड दिएको कुरा हामी देख्न सक्छौँ। अनि पावलले भन्छन् तपाईँले मैले विश्वास गरेर मात्र हुँदैन, हृदयमा राखेर मात्र हुँदैन, मुखले र जिब्रोले पनि के हुन्छ? सँगसँगै कृष्णलाई आफ्नो प्रभु र मुक्तिदाता बनाउनै पर्छ। अनि जब हामीले कसैलाई गराउँछौँ भने हामीले पहिला सुसमाचार सुनाउनु पर्यो। सुसमाचार सुनाएपछि हामीले उहाँहरूलाई भन्नु पर्यो के तपाईँ तयार हुनुहुन्छ प्रभु यीशुले आफ्नो हृदयमा स्वीकार गर्नलाई, आफ्नो होइन हृदयबाट विश्वास गर्नलाई, अनि आफ्नो जिब्रो र आफ्नो मुखले सँगसँगै तपाईँले घोषणा गर्नलाई भनेर हामीले के गर्नुपर्छ? उनीहरूलाई चुनौती गर्नै पर्छ। यदि उहाँले त्यो काम गर्नुहुन्छ भने उहाँले मुक्ति पाउनुहुन्छ है। तर उहाँले त्यो काम गर्नुहुन्न भने उहाँले मुक्ति पाउँदैन भन्ने कुरा हामी देख्न सक्छौँ। अनि मुक्ति भनेको चाहिँ के हो त? परमेश्वरले दिनुभएको सित्तेको वरदान हो है। मुक्ति भनेको परमेश्वरले दिनुहुने इनाम होइन है। मुक्ति भनेको परमेश्वरले दिनुहुने इनाम होइन, मुक्ति भनेको परमेश्वरले दिनुहुने भएको सित्तेको वरदान हो। अनि यो मुक्ति चाहिँ परमेश्वरले कसलाई दिनुहुन्छ? जसलाई प्रभुको खाँचो छ त्यसलाई उहाँले मुक्ति दिनुहुन्छ। अनि मुक्ति छान्ने काम कसको हो? आज तपाईँ र मेरो। तपाईँ र मलाई मुक्ति चाहिएको छ भने यसलाई विश्वास गर्नै पर्छ। तपाईँ र मलाई मुक्ति चाहिएको छैन भने हामीले यसलाई विश्वास नगरे पनि हुन्छ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ है। अनि यो मुक्ति भन्ने कुरा के हो? परमेश्वरले हामीलाई हाम्रो जीवनमा सो इच्छाले हालिदिनु भएको छ है। तपाईँ र मैले सोच्न सक्छौँ, तपाईँ र मैले हेर्न सक्छौँ। तपाईँ र मलाई असल लाग्छ भने मुक्ति चाहिएको छ भने हामी क्रिस्टलाई विश्वास गर्नु पर्यो। यदि मुक्ति चाहिएको छैन भने हामीले के गर्नु पर्यो त? त्याग्नु पर्यो। त्यही हाम्रो परमेश्वरले बल जफती कहिले पनि गर्नु हुँदैन। परमेश्वरले कहिले पनि घोक्रे ठ्याक लाउनुहुन्न। परमेश्वरले कहिले पनि घाँटीमा तानेर लाए जे तँलाई मुक्ति चाहिएको छ भनेर उहाँले घुँडा टेकाउने काम गर्नुहुन्न है। त्यही भएर उहाँले के भन्छ? सबैलाई सो इच्छा दिनुभएको छ। उहाँले रोबोट बनाउनु भएको छैन। उहाँले के बनाउनु भयो त? एउटा
चल्ने मिसिन बनाइदिनु भयो है, एउटा सोच्ने होइन चेतनशील प्राणी बनाइदिनु भयो। उसलाई थाहा छ के असल हो के खराब हो। अनि मुक्ति चाहेको छ भने उसले मुक्तिलाई के गर्नु पर्यो, ग्रहण गर्नु पर्यो येशूको नाउँमा भनेर हामी देख्न सक्छौँ। हाम्रो परमेश्वरले कसैलाई पनि नरक पठाउन चाहनुहुन्न। कलसीको पुस्तकमा भनेको छ सारा संसारमा भएका जातिले प्रभु येशूमा उद्धार पाउन् भन्ने उहाँको के छ, ठुलो इच्छा छ भनेको हामी थाहा गर्न सक्छौँ। यानि त्यही कुराहरू भन्दछ है। यहाँ के भन्दछ, यहाँ हामीले 9 पदमा हेरिसक्यो। 10 पदमा भन्छ किनकि मानिसले आफ्नो हृदयले के गर्छ, विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र ऊ उद्धार पाउँछ है। 11 पदमा धर्मशास्त्र भन्छ उहाँमाथि भरोसा राख्ने कोही लाजमा पर्ने छैन। क्रिस्टमा भर पर्ने, क्रिस्टमा विश्वास गर्ने कोही पनि लज्जित हुनुपर्ने छैन। तपाईँ र मलाई उहाँले पुच्छर तुलाउनुहुन्न, तपाईँ र मलाई उहाँले शिर तुलाउनुहुन्छ। यहाँ 12 पदमा किनकि यहुदी र अन्य जातिमा केही भेद छैन। हाम्रो परमेश्वरले कसैलाई पनि पक्षपात गर्नुहुन्न। त गोरे त काले त धनी त गरिब त होइन, त पवित्र जाति त अपवित्र जाति, त चाहिँ एकदम राम्रो त चाहिँ अछुट भनेर उहाँले कहिले पनि भन्नुहुन्न। हाम्रो परमेश्वरले जहिले पनि के गर्नुहुन्छ, सत्य व्यवहार गर्नुहुन्छ। जहिले पनि उहाँले के गर्नुहुन्छ, न्याय होइन असल न्याय गर्नुहुन्छ, सत्य न्याय गर्नुहुन्छ भनेको हामी देख्न सक्छौँ। उहाँले भन्नुभएको छ एउटीलाई पनि के हो, मुक्ति नै हो, अन्य जातिलाई पनि के हो, मुक्ति नै हो। लिने वा नलिने के छ त, मानिसले आफ्नो इच्छाले हो भनेको हामी देख्न सक्छौँ। निर्णय त के हो त, मानिसमा भर पर्छ भन्छ 12 पदमा किनकि यहुदी र अन्य जातिमा केही भेद छैन। उहाँ एउटै प्रभु, सबैका प्रभु हुनुहुन्छ र उहाँलाई पुकार्नेहरू सबैलाई आफ्नो प्रशस्त आशिष दिनुहुन्छ है। प्रभु येशूले तिमी विश्वासी हौ तिमी अविश्वासी हौ भन्नुहुन्न। प्रभु येशूले विश्वासीलाई पनि यदि प्रभु येशूलाई उसले हृदयदेखि स्वीकार गरेको छैन भने तिमीले अझ मलाई के गर्छ, स्वीकार गर भन्ने मौका दिनुहुन्छ। त्यो मौकामा चौकायो भने त्यो मान्छेले मुक्ति पाउँछ, अन्त जीवन पाउँछ र उसको जीवन बाँच्छ। तर उसले त्यहाँनिर घुमायो भने उसको जीवन के भयो त, सदाको लागि सखाप भयो है। अविश्वासीको लागि पनि के हो, प्रभु येशूले त्यहाँनिर भन्नुभएको छ तिमीलाई मुक्ति चाहेको छ भने मलाई विश्वास गर, तिमीलाई मुक्ति चाहेको छ भने म भाटामा आऊ, तिमीलाई स्वर्ग जान मन लाग्छ भने म भाटामा आऊ भन्नुहुन्छ। अनि हाम्रो परमेश्वर यहुदीको लागि पनि परमेश्वर हुनुहुन्छ, अन्य जातिको लागि पनि परमेश्वर हुनुहुन्छ, अविश्वासीको लागि पनि परमेश्वर हुनुहुन्छ है। आज हाम्रो परमेश्वरले हामी सबैजनालाई, हामी हरेकलाई प्रेम गर्नुहुन्छ। तर निर्णय चाहिँ आज तपाईँ र मैले गर्नुपर्छ। आज येशूलाई पछ्याउने वा नपछ्याउने, आज येशूलाई विश्वास गर्ने वा नगर्ने। अनि हिजोको दिनमा प्रभु येशूले असल शुक्रबारको दिन उहाँले देखाउनु भयो कि मैले तिमीहरू सबैको लागि यति धेरै प्रेम गरेको छु, यति धेरै वास्ता गरेको छु, यति धेरै फिक्री गरेको छु, त्यो सबै कुरा मैले आज बोकेको छु। र तिमीहरूले मुक्ति पाउनलाई म हिजो क्रुसमा टाँगेको छु। के तिमीहरू मलाई विश्वास गर्छौ भनेर प्रभुले भन्नुहुन्छ, के तिमीहरू मलाई आशा गर्छौ भनेर उहाँले भन्नुहुन्छ, के तिमीहरू मलाई भरोसा गर्छौ भनेर उहाँले भन्नुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास गर्नुहुन्छ, यदि तपाईँले उहाँलाई आशा गर्नुहुन्छ, यदि तपाईँले उहाँलाई भरोसा गर्नुहुन्छ भने तपाईँले भन्नु पर्यो प्रभु भोलिको दिन तपाईँको पुनरुत्थान हुन लागिरहेको छ, त्यो कुरालाई म विश्वास गर्छु। त्यो पुनरुत्थानले मलाई यो कुरा देखाउँदछ कि म क्रिस्टमा नयाँ भएको छु, म क्रिस्टमा नयाँ जीवन पाएको छु, म क्रिस्टमा अनन्त जीवन पाएको छु। म पनि अब क्रिस्टसँग के हुने, दिनुहोस् हामीलाई क्षमा गरिदिनुहोस्। आज हामी तपाईँलाई हाम्रो प्रभु र मुक्तिदाता भन्न चाहन्छु भनेर हामीले जिब्रोबाट हाम्रो हृदयबाट स्वीकार गर्छौँ र विश्वास गर्छौँ र हाम्रो जिब्रोबाट घोषणा गर्छौँ भने हामीले के पाउँछ त, मुक्ति पाउँछौँ। यो नै के हो त, प्रभु यीशुले गर्नुभएको काम वा कर्तव्य हो, जुन चाहिँ कल्भरी क्रुसमा उहाँले रद्द गर्नुभयो। आज प्रभुले तपाईँ र मलाई जीवन दिनुभएको छ। आज प्रभुले तपाईँ र मलाई के गर्नुभएको छ, बचाउनु भएको छ। अनि पुनरुत्थान भनेको के हो, एउटा आशाको जीवन हो। पुनरुत्थान भनेको चाहिँ क्रिस्ट जस्तै भएर जिउने जीवन हो, क्रिस्टको शक्तिमा भर पर्ने जीवन हो। र हामीलाई यो थाहा छ कि हामी मरिहाले तापनि हामी निराश हुनु पर्दैन, हामी मरिहाले तापनि हामी दुखित हुनु परेन, हामी मरिहाले तापनि हामी होइन चित्त दुखाउने व्यक्ति हुनु भएन। हाम्रो कोही मानिस मरोस्, हाम्रो कोही मानिस जेसुकै होस्, जो चाहिँ प्रभुमा बचाएको छ, त्यो मानिसको लागि हामी दुखी हुनु पर्दैन। हामी के हुनुपर्छ, हामी धन्यवादी हुनुपर्छ। मृत्यु के हो, एउटा स्वर्गको झ्याल खोलेको। मृत्यु भनेको एउटा स्वर्गको पर्खाल खोलेको, जहाँ त्यो पर्खाल पार गरेर त्यो झ्याल खोलेर हामी त्यो क्रिस्टलाई चाहिँ साक्षात रूपमा चाहिँ के गर्न सक्छौँ, उहाँलाई भेट्न सक्छौँ, उहाँमा आराधना गर्न सक्छौँ र उहाँलाई हाम्रो दुःख कष्टहरू हामी सबै बिर्सी पठाएर उहाँको महिमामा लिन हुन सक्छौँ। यो नै के हो त, परमेश्वरले गर्नुभएको काम हो। अनि पुनरुत्थान भनेको नै के हो, क्रिस्ट चाहिँ साँच्चै नै उहाँ चाहिँ सत्य परमेश्वर हुनुहुन्छ। उहाँ बाहेक अरू कोहीमा पनि मुक्ति छैन। उहाँ मात्रै यस्तो एउटा व्यक्ति हुन्छ जसले चाहिँ मृत्युलाई जित्नुभयो।
जसले चाहिँ संसारमा भएका सबै कुरालाई जित्नुभयो। रोग, महामारी, विपत्ति, आपद, कष्ट सबै कुरालाई उहाँले जित्नुभयो। उहाँले देखाउनु भयो कि तिमीहरू निराश नहो। वर्तमान समयमा जति धेरै कष्ट पाउँछौ, जति धेरै सताप पाउँछौ, जति धेरै रोग महामारीले तिमीहरूको जीवनमा ग्रस्त भए पनि तिमीहरू निराश कहिले पनि नहो। तिमीहरू जब मारिन्छौ, जब तिमीहरूलाई गाडिन्छौ अनि तिमीहरू बौडी उठ्दा फेरि के हुनेछौ, तिमीहरू म जस्तै महिमित हुनेछौ भन्ने कुरा उहाँले बताउनु भयो। हुन्छ, परमेश्वरको महिमा भएको होस्। आउनुहोस् हामी अन्तिम प्रार्थना गर्नेछौँ र आजको सेवालाई हामी नै अन्त गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ। तपाईँको नाउँलाई महिमा, आदर, प्रशंसा दिन्छौँ प्रभु। तपाईँले असल शुक्रबारमा जे गर्नुभयो हामी तपाईँलाई धन्यवाद भन्छौँ। आजको दिन तपाईँ चिहानमा रहनुभएको छ, तपाईँले मृत्युलाई जित्नुभएको छ, हामी तपाईँलाई धन्यवाद भन्छौँ। तपाईँले रोगलाई जित्नुभएको छ, हामी तपाईँलाई धन्यवाद भन्छौँ। तपाईँले पापलाई तपाईँले जित्नुभएको छ, हामी तपाईँलाई धन्यवाद भन्छौँ। अधर्मलाई तपाईँले जित्नुभएको छ, हामी तपाईँलाई धन्यवाद भन्छौँ। अनैतिकतालाई तपाईँले जित्नुभएको छ, हामी तपाईँलाई धन्यवाद भन्छौँ। विभिन्न रीतिथिति, परम्परा, संस्कृति र शिक्षालाई तपाईँले जित्नुहुन्छ, हामी तपाईँलाई धन्यवाद भन्छौँ। मानिसको विवेक, सोच, मानिसको खराब कुरालाई जित्नुभएको छ, हामी तपाईँलाई धन्यवाद भन्छौँ। हामी तपाईँलाई धन्यवाद भन्छौँ प्रभु। तपाईँ बौडी उठ्नुभएको छ, तपाईँ मारिनु भएन, तपाईँ मरेको मरे हुनु भएन, तर तपाईँ जी उठ्नुभयो, हामी तपाईँलाई धन्यवाद भन्छौँ। तपाईँलाई कतिले भन्छ येशूले नाटक गर्यो, येशू बेहोस भयो भन्छ, त्यस्तो तपाईँले गर्नु भएन प्रभु। तपाईँले मृत्युलाई जित्नुभयो, हामी तपाईँलाई धन्यवाद भन्छौँ। तपाईँको चिहान आज रित्तो छ प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ। तपाईँको त्यो रित्तो चिहानले देखाइरहेको छ कि तपाईँ साँच्चै नै पुनरुत्थान हुनुभएको छ, तपाईँ साँच्चै नै बौडी उठ्नुभएको छ पनि हामी तपाईँलाई धन्यवाद भन्छौँ। र हाम्रो जीवन पनि तपाईँको जस्तै हुन सकेको छ। हामी पनि मारेपछि, गाडिएपछि हामी पनि तपाईँ जस्तो बौडी उठ्न सकौँ भन्ने कुरा मानिसहरूले थाहा गर्न सकेको छ। उनीहरूलाई प्रार्थना गर्छौँ पुनरुत्थानको दिनमा धेरैभन्दा धेरै मानिसले तपाईँमा जीवन पाउन सकोस्। तपाईँको पुनरुत्थानको शक्तिले यो संसारलाई हल्लाइदिनु भएको छ, संसारलाई तपाईँले चलमल गराइदिनु भएको कि ताकि सबैले तपाईँको मुक्ति देख्न सकोस्, ताकि सबैले तपाईँले येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा जान्न सकेको छ। उनीहरूलाई प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद। सबै बिन्दिन आशिष येशू प्रभु तपाईँको नाममा, आमेन। सबैलाई जय मसीह।